नमस्ते किसान दाजुभाइ तथा दिदीबहिनीहरू अब यहाँहरूमध्ये धेरैले हाम्रो भिडियो हेर्नुहुन्छ अनि केही गर्ने भनेर प्रेरित त हुनुहुन्छ तर कुखुरा त पाल्ने लगानीको कमी छ भन्नुहुन्छ अब कसैले भन्नुहुन्छ कुखुरा त पाल्ने हो खोर बनाउने ठाउँ छैन कसरी पाल्ने भन्नुहुन्छ हो आज यो भिडियो तपाईँहरूकै लागि तपाईँहरूसँग थोरै लगानी छ अथवा थोरै ठाउँ छ भने कसरी त्यसलाई पूर्ण रूपमा प्रयोग गरेर लोकल कुखुरा पालेर धेरैभन्दा धेरै मुनाफा पाउने त भन्ने विषयमा कुरा गर्नेछौँ आज हामी पचासवटा मात्रै लोकल कुखुरा कसरी पाल्ने भनेर कुरा गर्नेछौँ सर्वप्रथम तपाईँले एकदमै कम लगानी भएको मानिसले पनि लोकल कुखुरा पाल्दाखेरि तिन चारवटा कुरामा ख्याल गर्नुपर्छ पहिलो कुरा त कुखुरालाई दाना कति दिने कसरी दिने दोस्रो कुरा ब्रुडिङ कसरी गर्ने कति दिन गर्ने ब्रुडिङ गर्दा के कुरा ख्याल गर्ने त्यसो कुरा औषधि र भ्याक्सिनको कुरा हेर्नुहोस् यति कुरा सिक्नुभयो भने तपाईँले पचासवटा मात्रै कुखुरा पालेर पनि एकदमै धेरै फाइदा गर्नुहुन्छ त्यसको लागि सबैभन्दा पहिला तपाईँले खोर बनाउनु पऱ्यो हेर्नुहोस् अब खोर बनाउँदा स्थानीय रूपमा नै पाइने सामानहरू प्रयोग गर्ने तपाईँको गाउँघरतिर बाँसहरू पाइन्छ भने बाँसको खोर बनाउन सकियो त्यसमा साधारण खालको जाली हाल्न सकियो अब यो विषयमा मैले धेरै कुरा त गरिसकेको पनि छु तर तपाईँले पचासवटा कुखुरा पाल्ने हो भने सय स्क्वायर फिटको खोर बनाउनु पऱ्यो त्यसपछि आउँछ हेर्नुहोस् पानी अब दाना पानीको कुरा गर्दा तपाईँले पचासवटा कुखुरालाई आधी केजी हुने जेलसम्म दाना ब्रोइलरको दाना खुवाएर पाल्नुहुन्छ त्यसपछि तपाईँले यिनीहरूलाई बाह्रदेखि चौध घन्टासम्म बाहिर खुल्लामा छोडिदिनुहुन्छ अब खुल्लामा छोडेपछि यिनीहरू बिस्तारै बढ्दै जान्छन् र दानामा यिनीहरूको डिपेन्डेन्सी अर्थात् यिनीहरू दानामा भर पर्न छाड्छन् त्यसपछि अब दाना नै कम खाने भएपछि हामीले लगभग डेढ केजीको कुखुरा बनाउनु जब कि थुनेर मात्रै पालेको भए चार केजी जान चाहिन्थ्यो अब हामीले यिनीहरूलाई खुल्ला छोडिरहेछौँ भने जम्मा दुई केजी दानामै यिनीहरू डेढ केजी भइहाल्छन् अब हामीले त्यो दानाबाट पनि लगभग दुई केजी दानाबाट डेढ सय रुपियाँ जति बचायौँ कि अब आउँछ हेर्नु औषधिहरू अब यी कुखुराहरूलाई धेरै प्रकारको रोगहरू लाग्छ अब विभिन्न रोगका लक्षणहरू चिन्नु पऱ्यो त्यही अनुसार औषधिहरू गर्नु पऱ्यो बेला बेलामा तपाईँले कुखुराहरूलाई भिटामिनहरू मिनरलहरू अरू, मिनरल अरू, अरू सप्लिमेन्टहरू पनि खुवाइराख्नु पऱ्यो त्यसपछि अब कुरा गर्छु म मार्केटिङ कसरी गर्ने मैले बारम्बार भनिरहेको छु तपाईँले मार्केटिङ गर्दाखेरि चाहिँ रिटेल मार्केटिङमा फोकस गर्नुहोस् रिटेल मार्केटिङ गरे मात्रै तपाईँहरूलाई फाइदा आउँछ अब आउँछ हेर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा सबैभन्दा सुरुमा हामीले गर्नुपर्ने कुरा चल्ला अब चल्ला कहाँबाट ल्याउने त सरदरमा तपाईँलाई चल्ला लगभग तिस रुपियाँदेखि पचास रुपियाँको बिचमा तपाईँलाई लोकल कुखुराको चल्ला आइहाल्छ अब लोकल कुखुरामा पनि विभिन्न ब्रिडहरू छन् तपाईँले गिरिराज पाल्न सक्नुहुन्छ अथवा गिरिराज भएन भने ब्ल्याक अस्ट्रेलियो कालो कुखुराहरू पाल्न सक्नुहुन्छ वा तपाईँले न्यु हेम्पसायर जस्ता कुखुराहरू पाल्न सक्नुहुन्छ होइन भने तपाईँले स्थानीय रूपमै पाइने साकिनी घाँटी खुइले पाखुल्टेहरू त पाल्न सक्नुहुन्छ नि अब यिनीहरू केही सानो हुन्छ लोकल कुखुरा भन्दा जब कि अलिक विकासै खाले लोकल कुखुरा चाहिँ ठुलो हुन्छ बेच्दाखेरि तपाईँले अलिक धेरै पैसा आउँछ किलोको हिसाबले बेच्नुभयो भने पनि अब यसको लागि तपाईँहरूले त्यही स्थानीय ह्याचेरीहरू छ कि खोज्नु पऱ्यो र विश्वसनीय ह्याचरीबाट मात्रै ल्याउनु पऱ्यो अब तपाईँले धेरै चल्ला ल्याउनुहुन्छ भने त सरकारी ह्याचेरीहरू छ अथवा प्राइभेट ह्याचेरी नै अलिक ठुलो खालको विश्वासनीय ह्याचेरी छ त्यहाँबाट ल्याउन सक्नुहुन्छ तर तपाईँले अब पचासवटा मात्रै चल्ला ल्याउँदै हुनुहुन्छ भने ह्याचरीमै गएर तपाईँले लिएर आउनु होला यदि तपाईँले अब गाउँघरतिर टोकरीमा हालेर लिएर आउने चल्लाहरू किन्नुभयो भने तपाईँको लगानी त्यहीँबाट खेरा जान सुरु गर्यो हामीले कहिल्यै पनि यसरी टोकरीमा लिएर आउने चल्लाहरू लिएर आउनु हुँदैन किन्नु हुँदैन एक त टोकरीमा ल्याउने चल्लाहरू दिनभरि घाममा हिँडिरहेको हुन्छ चिसोमा हिँडेर हुन्छ उनीहरूलाई स्ट्रेस तनाव हुन्छ हाम्रो खोरमा ल्याउने बित्तिकै दुई चार दिनमा उनीहरू मरिहाल्छ अनि अर्को कुरा तिनीहरू जातको पनि ग्यारेन्टी हुँदैन अब कति ठाउँमा लोकल कुखुरा भनेर लेयर्सको भाले बेचिराखेको पाइन्छ अब लेयर्सको भाले सित्तैमा आउँछ अब सित्तैमा आउने कुरालाई हामीले चालिस पचास रुपियाँ किन हाल्ने अब यी कुराहरू तपाईँले ख्याल गर्नुपर्छ अब यसरी मोटामोटी खर्चको कुरा गर्दा तपाईँले खोर बनाउन लगभग तिस हजार जति र दाना चल्लामा बिसदेखि पच्चिस हजार गरेर पचास हजार लगानी गर्नु भयो भने एकपटकमा तपाईँले पचास साठीवटा कुखुरा पाल्ने ठाउँ बनाउनुहुन्छ र बिस्तारै तपाईँले रिटेल मार्केटिङ गर्दै जानुभयो भने त्यहाँबाट फाइदा पनि कमाउन सक्नुहुन्छ हस् धन्यवाद